चांदनी पे बेटा सितारा, सपनों के हैं दुनिया यही, मेरी आँखों से देखो जरा। अब तपाईँलाई कस्तो लाग्छ अहिले? 21 21 वर्षको हुनुहुन्छ, यति मिठो स्वर छ होइन। दीपक लिम्बू दाईसँग मैले गाएको छु एउटा गीत मोबीको, मरे भने मरेको पल तिम्रो काख नहो, बचे भने हरेक पल तिम्रो साथ नहो, छाती भारी तिम्रै नाम खोपेकी छु हेर, मुटु भारी तिम्रै माया रूपेकी छु हेर। यस्तो मिठो आवाज भएको अनुजीको पछाडि केटाहरूको लाइन पनि त्यतिकै लड्को होला नि त, फेरि धेरैको प्रपोज आयो होला, म मन पराउँछु म ज्यान दिन्छु होइन भन्ने खालको पनि प्रस्तावहरू धेरै आयो होला। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिनार्थ दिलमा सजाए तिमीलाई, बिनार्थ दिलमा सजाए तिमीलाई, दुःखसँग सुख बढी खुसी सारा सँगै साटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ, मैले राखे यो चाहना तिमी सँगै, मैले राखे यो चाहना तिमी सँगै, अक्सर इस दुनिया में अनजाने मिलते हैं, अनजानी राहों में मिलके खो जाते हैं, लेकिन हमेशा वो याद आते हैं, अक्सर इस दुनिया में आँखों से बात होती है, धड़कन भी साथ होती है, जाने मोहब्बत मिले किसी कहा, आँखों से बात होती है धड़कन भी साथ होती है, जाने मोहब्बत मिले किसी कहा, जब ये सीरतों में दीवाने मिलते हैं, नजरें टकराते हैं फिर दिल धड़कता है, चाहत के अफसाने बन जाते हैं, अक्सर इस दुनिया में है कहीं के हो लारा, कहीं के हो लारा, हमरो संबंध हमरो संबंध सारंगी को सार, सारंगी को सार, छूटे जस्तो प्यार, छूटे जस्तो प्यार। नमस्कार, म तपाईँहरूकै गायिका अन्जु पन्त, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमाझ हामी पेस गर्दैछौँ। यतिखेर म छु कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका नजिकै गोलरा बजारमा। गोलराबाट प्रतापपुर जाने बाटोमा एकजना त्यस्तो प्रतिभा आज हामीसँग हुनुहुन्छ। उहाँको स्वरमा तिलस्मिता छ, जादु छ, र धेरैले उहाँलाई उहाँको आवाज सुनिरहँदाखेरि चाहिँ सदाबहार गायिका अल्का याग्निकको ट्याग दिने गर्छन्। अल्का याग्निकको जस्तै डिट्टु गीत गाउने आज हामीसँग हुनुहुन्छ नवगायिका अनु चौधरी। उहाँसँगको अन्तरङ्ग कुराकानी र उहाँको आवाजमा रहेका तमाम गीतहरू यहाँहरूमाझ आज हामी पेस गर्नेछौँ। यहाँहरूले सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोला र मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। अब हामी ढिलो नगरिकन आजको विशेष पाहुनातर्फ लाग्छौँ। यहाँलाई स्वागत छ अनुजी। थ्याङ्क यू, नमस्ते सबैलाई। दिनचर्या कस्तो बित्दैछ, जिन्दगानी कस्तो चलिरहेको छ अहिले? अहिले त एकदमै राम्रो चलिरहेको छ, एकदमै झकास छ, झकास, फाइन, बिन्दास।
दसैँ कस्तो कस्तो यहाँले दसैँ कसरी मनाउनु भयो, कस्तो रह्यो दसैँ यहाँको यसपालिको दसैँ? अब अर्को साल भन्दा नि अलि राम्रै लाग्यो भनौँ होइन, राम्रो लाग्यो, प्रोग्राम गरियो, यताउति घुमियो होइन, जे होस् राम्रै तरिकाले मनायो। काठमाडौँबाट चाहिँ कैलाली आउँदै गर्दाखेरि चाहिँ लम्कीचुहा नगरपालिका धेरै पर कुरा त होइन, कर्णालीको पुलबाट लम्की आउँछ, लम्कीभन्दा केही अलिकति अगाडि आयो भने गोलरा बजारबाट प्रतापपुर भन्ने बजार आउँछ, त्यसको नजिकै पेरिफेरीमा चाहिँ हाम्रो अनु चौधरीजीको चाहिँ घर छ, घर परिवारमा हुनुहुन्छ, दसैँ एकदमै रमाइलो तरिकाले मनाउनु पनि भएको छ। परिवारप्रति जस्तो परिवारले चाहिँ जस्तो चौधरी परिवारमा चाहिँ गीत सङ्गीतलाई कस्तो रूपमा हेरिन्छ भन्ने कुरा पनि यहाँ जोडौँ हामी अलिकति। परिवारबाट सपोर्ट छ यहाँको, फुल्ली सपोर्ट गर्छन् घर परिवारले तपाईँलाई? फुल्ली सपोर्ट छ परिवार, मम्मी बाबा बढी सपोर्ट गर्नुहुन्छ? सबै परिवार नै भनौँ, परिवारमा कोही पनि छैन, मम्मी बुवा दुईवटा बहिनी छ, म मात्रै छु, परिवारबाट मानौँ सबै फुल्ली सपोर्ट छ, फुल्ली सपोर्ट छ, मा भन्दा नि फुल्ली सपोर्ट छ। दसैँ पछाडि तिहार पनि नजिकिँदैछ होइन, अब सुरुवातमै राखौँ, मैले भनिसकेँ स्टार्टिङमा, बिगिनिङमा नै भनिसकेँ मैले होइन, भारतीय सदाबहार गायिका लता मङ्गेशकर पछाडि अल्का याग्निकको जस्तै डिट्टु स्वर रहेको छ यहाँको स्वर, त्यस्तै त्यस्तै फोटोकपी नै हो भन्न मिल्छ, पछिल्लो पुस्ताले त्यसरी चिनेको छ यहाँलाई होइन। अब सुरुवातमा एउटा मिठो गीत यहाँको आवाजमा। ओके हुन्छ, कस्तो गीत गाउने? तपाईँको एकदमै फेभरेट सङ्ग। चुपके से सुन इस पल की धुन, इस पल में जीवन सारा, सपनों के है दुनिया यही, मेरे आँखों से देखो जरा, उजली जमी नीला गगन, पानी पे बेटा सितारा, सपनों के है दुनिया यही, मेरे आँखों से देखो जरा। यो सुनिरहँदाखेरि म आफै मन्त्रमुग्ध भएको छु, आँखा चिम्म गरेर सुनेको भए सायद म टिभीमा रेडियोमा कतै सुने कि जस्तो लाग्थ्यो अल्काजीको स्वरमा होइन। तपाईँले यो जस्तो घरबाट चाहिँ सपोर्ट पाउनु भएको छ होइन, सङ्गीत सम्बन्धी चाहिँ कुनै त्यस्तो औपचारिक शिक्षा लिनु भएको छ, सङ्गीत सिक्नु भएको छ यहाँले? नै मैले चाहिँ पहिल्यै गाउँथेँ होइन, तर नसिकेरै गाएँ, अहिलेसम्म गाइरहेको छु, तर मैले सङ्गीत चाहिँ भर्खर लिइरहेको छु। कहाँ सिक्दै हुनुहुन्छ? केटिएममै। केटिएममा सिक्दै हुनुहुन्छ? हजुर। केटिएम जाँदाखेरि चाहिँ तपाईँको यो स्टार्टिङ बिगिनिङ कहाँबाट भयो, गाउँघरबाटै? गाउँघरबाटै जानुभयो कि एक्कासी चाहिँ हुन्छ नि काठमाडौँ तपाईँलाई अफर आएर जानुभएको हो कि? यहीँबाट सुरट भएको मल। मैले काठमाडौँसम्मको यात्रा कसरी तय भयो त? अब के अरे, मैले सुरुवात त मैले यहीँबाट गरेँ होइन, एसएलसी दिएर धनगढी पढ्न गएँ, त्यहाँबाट सुरु भयो, मैले गीत गाउन अवसर पाएँ चौधरी एल्बममा, त्यहाँबाट अब सबैले अब राम्रो रेस्पोन्स दिन थाले होइन, राम्रो छ भनेर, अब यहाँ अब यता त्यस्तो मिडियाहरू पनि छैन होइन, थिएन भनौँ, अहिले अहिले पनि छैन, त्यही भएर सबैले भने राम्रो छ भनेर, तिमीले जसरी पनि अलि गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, सिक्नुपर्छ, त्यसरी नै। कहाँ सिक्दै हुनुहुन्छ? केटिएम मैले 3 महिना सिकेँ, बिचमा मैले ग्याप गरेको छु, अहिले चाहिँ गएको छैन क्लास, बाग बजार मनोज राज उता, मनोज राज हजुर, अब यो तिहारपछि चाहिँ सिक्ने प्लान छ फेरि निरन्तर लगातार। जुन टुन टेक्स्चर छ होइन भोकलको, एकदम मिठो लाग्यो मलाई पनि, नेपाली दर्शकहरूले चाहिँ रुचाउनुहुन्छ होइन, तर आफ्नोपन दिने हो तपाईँको स्वरै यस्तो हो कि या त मिमिक्री गरेर आएको हो यो? कस्तो भनौँ होइन, अब मैले त यस्तो हुन्छ नि, जस्तै कसैले नकल गर्छ नि त, नकल गर्दा गर्दै अल्काजीको स्वर नकल गर्दा गर्दै बनेको हो कि या नेचुरली यस्तो हो, त्यो त छुटाउन गाह्रो भयो। अब तपाईँलाई कस्तो लाग्छ? मलाई त अब तपाईँको बाहिर बोल्दाखेरिको भोकल अर्कै छ होइन, अलिक गाउँदा त फरक भइ नै हाल्छ, त्यस्तै खालको मलाई फिल लाग्यो क्या, डिट्टु चाहिँ अल्काजीले नै गाएको हो कि जस्तो लाग्यो। सिक्दै हुनुहुन्छ नि त, फेरि सिक्दै पनि हुनुहुन्छ, उहाँ त धुरन्धर गायिका हुनुहुन्छ। अब मलाई अब थाहा छैन होइन, तर मैले चाहिँ गाउन चाहिँ सानैदेखि गाउँथेँ, बच्चैदेखि गीत गाउँथेँ होइन। सानैदेखि भने कति वर्ष गर्नुभयो अहिले? अहिले 21। 21 वर्षको हुनुहुन्छ, यति मिठो स्वर छ होइन, जुन यति मिठो छ, अल्का याग्निकले जुन रूपमा चाहिँ भारतीय
सङ्गीतमा चाहिँ एक क्षेत्र राज गर्नुभएको थियो लामो समयसम्म होइन नेपाली गीत सङ्गीतमा तपाईँ रुम्नु के अरे रम्नु भएको छ कति जति गीत गाउनु भयो आजसम्म आजको मितिसम्म कतिवटा कतिवटा गीत जति गाइसक्नु भयो रेकर्ड गराए मैले अब चौधरी चाहिँ मैले थुप्रै गाइरहेको छु होइन गाएकी छु लगभग 200 पुगिरह होला चौधरी गीत नेपाली पनि 200 जति पुग्यो नेपाली पनि थुप्रै गाइसकेँ मैले गाइरहेको छु अहिले पनि नेपाली थुप्रै आइरहेको छ गीतहरू नेपाली गीत सुनौँ हामी यो अब अल्काजीको जस्तै स्वर भएको गायिका हुनु चाहँदा अनु चौधरी भन्नु न अल्का किन भन्नु पर्यो भने होइन होइन एउटा चाहिँ तपाईँको स्वर त्यस्तो छ पो भने त मैले ए हो अल्का याग्निकको जस्तै स्वर भएको गायिका भन्दैछु मैले यहाँलाई जस्तै जस्तै भनेको छु मैले यहाँनिर ओके नेपाली नेपाली गीत गाउँदा कस्तो हुँदो रहेछ त ओके आवाजमा नेपाली आफ्नै गीत गाउँछु दीपक लिम्बूसम्म दीपक लिम्बू दाईसँग मैले गाएको छु एउटा गीत मोबीको मरे भने मरेको पल तिम्रो काख न हो बाजे भने हरेक पल तिम्रो साथ न हो छाती भारी तिम्रै नाम खोपेकी छु हेर मुटु भारी तिम्रै माया रोपेकी छु हेर मरे भने मरेको पल तिम्रो काख न हो बचे भने हरेक पल तिम्रो साथ न हो जुन गीत सुने पनि सुनिरहेको लाग्छ यस्तो मिठो आवाज भएको अनुजीको पछाडि केटाहरूको लाइन पनि त्यतिकै लड्को होला नि त फेरि धेरैको प्रपोज आयो होला म मन पराउँछु म ज्यानै दिन्छु होइन भन्ने खालको पनि प्रस्तावहरू धेरै आयो होला कतिको तनाव कतिको टेन्सन भइरहेको छ यहाँलाई त्यो कुराहरू अहिले मैले त्यस्तो कुराहरू होइन म वास्ता पनि गर्दिनँ अनि म कहाँ आउँछ आउँदिनँ भर्खर त अब भइरहेको छु होइन सिकिरहेको छु मैले पनि यो क्षेत्रमा आएर मलाई लाग्छ कि भर्खर मतलब अगाडि बढिरहेको छु होइन मैले स्कुल नाइ जब मैले एसएलसी पास गरेर मैले कलेज जोइन गरेँ त्यहाँबाट मैले सुरु गरेँ अनि यो स्वर मिठो लाग्यो भनेर चाहिँ मेसेन्जरमा अहिले त फेरि सोसियल नेटवर्कहरू छ नि त ट्विटर वाट्सएपबाट भाइबरबाट पनि कुरा हुन्छ होला फ्यानहरू त धेरै छ नि धेरै छ आउँछ फेसबुकमा धेरै कति आउँछ फेसबुकमा कतिले त मर्यादा पनि गर्छन् होला हानि गर्दैन होला कहाँ गर्छ हातै काटेर या त चाहिँ प्रपोज गर्दाखेरि चाहिँ एकदमै महँगो गिफ्ट दिएको होइन त्यस्तोसम्म छैन अहिलेसम्म छैन छैन त्यस्तो एकदमै तपाईँ के चाहिँ त्यो लभसपको कुराहरूमा चाहिँ कतिको हुनुहुन्छ इन्ट्रेस्टेड हुन्छ नि मलाई त छैन अहिलेसम्म लभसपमा परेको पनि छैन मैले अब त्यो आपस्याप आउने कुरा होइन तर अब हो त्यो पनि हो तर अहिले चाहिँ मैले त्यस्तो सोचेकै छैन लभसङ गाउनु भयो र मैले कुरा जोडेको है फेरि ओके फिल गरेर गाइन्छ नि त होइन र भित्रैबाट अर्को गीत जाओस् कुन गीत तपाईँ नै भनिदिनुहोस् न तपाईँलाई मनपर्ने गीत त म आज तपाईँकै चोइसको गीत सुनिरहेको छु होइन तमाम दर्शकहरूले हेरिरहनु भएको छ आ नेपाल टिभी तपाईँकै सुनाउँदा हुन्छ हुन्छ हिन्दी नेपाली जुनसुकै गीत सुनाउँदा पनि भयो म एउटा अन्जु पन्त दिदीको सुनाउँछु अन्जु पन्तजी ओके नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई यति मात्रै गाउँछु दर्शक महानुभावहरू तपाईँ हामीलाई कहाँबाट छियाउँदै हुनुहुन्छ नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ एकदमै राम्रो रमाइलो एकदमै धमाकेदार
सुनिरहँ लाग्ने खालको छ, एकदमै झुमिरहँ लाग्ने खालको छ। गीत सुन्दाखेरि शरीरमा एकसकासको नसा चढ्छ भन्छ नि, त्यसले गर्दा आजको विशेष पाहुना आज हामीसँग हुनुहुन्छ नेपाल टिभीको यो आहा गसिपमा विशेष एपिसोडमा हुनुहुन्छ अनु चौधरी। उहाँले चाहिँ गाइरहँदाखेरि चाहिँ कता कता त्यो आवाज धेरै पहिलादेखि नै सुनेको हो कि जस्तो लाग्छ। मैले कुरा गरेको छु भारतीय गायिका अल्का याग्निकको बारेमा, उहाँले फेरि उहाँको नाम किन लिनुहुन्छ भनेर भन्नुहुन्छ होइन। कुरामा कुरा आउँछ, त्यो सुन्दाखेरि आफूलाई त्यो फिल भइरहन्छ, यहाँहरूलाई पनि भयो होला। यो भिडियो कस्तो लाग्यो कि कस्तो लाग्यो, अनु चौधरीजीको आवाज कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला। अनुजीले चाहिँ गीत सङ्गीतको यात्रामा चाहिँ धेरै गीत गाइसक्नु भएको छ, अहिले सिक्दै पनि हुनुहुन्छ, धेरै गीतहरू उहाँका आउने क्रममा पनि छन् होइन। माया गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुभयो भने अझै त्यसको स्थान धेरै माथि रहनेछ। फेरि कुराकानीको क्रमलाई हामी अगाडि बढाउँछौँ। अनुजी, अनुजीको नामै अनु हो? अनु चौधरी। हजुर, परिवारमा चाहिँ कहिलेकाहीँ यसो मम्मी ड्याडीको झगडा भयो भने पनि मिठो आवाजमा दुई लाइन गीत सुनायो भने त मक्क झगडा मिल्छ होला है? मिल्छ। घरमा को को हुनुहुन्छ? घरमा मम्मी, बुवा अनि दुईवटा बहिनी, म पाँचजना छ। पाँचजनाको परिवार। परिवारमा चाहिँ अनुको मात्रै हो सर मिठो, अरू पनि गाउनुहुन्छ कोही? अरूमा मात्रै हो गाउने। तपाईँ मात्रै गाउनुहुन्छ घरमा? चाहिँ मम्मी ड्याडी पहिला कहिले गाउनुहुन्थ्यो कि? नाइ नाइ, कोही नै। अब म अब गाउँछु होइन, म मात्रै हो अहिले। बहिनीहरू कहिले काहीँ गुनगुनाउँछ होइन, बहिनीहरू परिरहेको छ, गाउने त म मात्रै हो। तपाईँले जस्तो लभ सङ सुनाउनु भयो, फास्ट बिटको गीत गाउनु भएको छ, अलिकति डान्सिङ टाइपको फास्ट बिट गाएको छु। कस्तो, नेपालीमा? नेपालीमा चाहिँ गाएको छु थुप्रै, तर सुनाउँछु एउटा एउटा सुन यतिखेर हामी। अहिले भर्खरै रिलिज भएको छ त्यो तारा प्रकाश लिम्बू दाईसँग, दाईको र मेरो भोकल रहेको छ त्यसमा। धडकन एउटै भयो हाम्रो, एउटै भयो दुई मुटु। अब बिर्से भयो, शब्द बिर्सन भयो, शब्दै बिर्से। म अर्को सुनाउँछु, के अरे फास्ट चाहिँ छैन होइन, त्यो पनि तारा दाईको र मेरो भोकलमा रहेको छ। दुःखसँग सुख बढी खुसी सारा सँगै सटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ। मैले राखे यो चाहना तिमी सँगै। मैले राखे यो चाहना तिमी सँगै। दर्शक महानुभावहरू, अनु चौधरीको आवाजमा चाहिँ गीतहरू सुनिरहँदाखेरि चाहिँ सुन्ने कुराहरूमा चाहिँ मन्त्रमुग्ध बनाउने खालको आवाज छ उहाँको चाहिँ। सायदै नेपाली सङ्गीत, नेपाली साङ्गीतिक फाँटमा पछिल्लो चरणमा चाहिँ यस्तो आवाज भएको गायिका सायदै हुनुहुन्न होला, मलाई त्यो हेक्का लागिरहेको छ यतिखेर। यो आवाज मैले सुनिरहँदाखेरि चाहिँ ममा त्यस्तो खालको भावना फुर्यो, त्यस्तो खालको फिल मलाई आयो। तपाईँहरूले पनि माया गर्नुहोला, अनु चौधरीजीको गीतहरू, धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ, कति आउने क्रममा छ। हामीले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गऱ्यौँ र गीत सङ्गीतलाई सपोर्ट गऱ्यौँ र त्यसलाई चाहिँ सुनेर अगाडि प्रतिक्रिया दियौँ भने पक्कै पनि यसको आकाश अझै वृहत रहन्छ, यसको स्थान अझै माथि पुग्छ। र हामी यो आजको विशेष कुराकानीलाई चाहिँ अझै जोड्न चाहन्छौँ। अनुजीले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ धेरै त भएको छैन, पाइला चालेको होइन, को कोसँग काम गर्ने मौका पाउनुभयो यहाँले चाहिँ म्युजिसियनहरूमा? मैले चाहिँ यो नेपाली नेपाली थारू गीत पहिलेदेखि गाउँथेँ होइन, सङ्गीतको कुरा गर्दाखेरि मुभीतिरको एक वर्ष जति भइरहेछ मलाई उत्तम जङ्गलिम्बु दाईसँग, तारा प्रकाश लिम्बूसँग, दीपक लिम्बूसँग थुप्रै मैले गरिसकेँ गीतहरू गाएँ। एल्बमहरूमा र मुभीमा पनि मैले थुप्रै गाइसकेको छु नेपाली। नेपाली मुभीतिर चाहिँ संलग्न कसरी भयो त, कसले त्यहाँसम्म पुऱ्याए बाटो? मलाई चाहिँ यसमा दाई के अरे उत्तम जङ्गलिम्बू दाईले मलाई फर्स्टमा आफै कल गर्नुभयो होइन। म पहिला त्यतिखेर म बस्दैन थिएँ केटिएममा, यतै बस्थेँ। पछि खै उत्तम दाईले कहाँ पो सुन्नुभएको रहेछ मेरो स्वर कुनै पो स्टुडियोमा होइन। त्यसपछि मलाई आफै नम्बर मागेर आफै कल गर्नुभयो। त्यहाँबाट मैले त्यहाँ गएँ रेकर्डिङ, त्यसपछि मलाई फर्स्टमै दुई तिनवटा गीत दिनुभयो नेपाली गीत। त्यहाँबाट पछि बजारमा चाहिँ एकदमै तपाईँको चलेको गीत हुन्छ नि सबैको ओठमा झुन्ने गीत, अहिले चाहिँ मैले थुप्रै नेपाली गीतहरू गरिरहेको छु र गरिसकेँ होइन। युट्युबमा चाहिँ अहिले दुई चारवटा मात्रै आएको छ, किनकि अहिले भिडियो सहित आउँछ नि त, त्यही भएर दुई तिनवटा मात्रै आएको छ, बिस्तारै आइरहेको छ युट्युबमा।
नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ मिलन राईले चाहिँ राम्रो एकदम स्थान हासिल गर्नुभएको छ, उच्च स्थान हासिल गर्नुभएको छ। जुनसुकै गीत पनि उहाँको करोड क्लबमा आबद्ध छ, युट्युबमा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ ट्रेन्डिङमा हेर्ने गरिन्छ नि त, राम्रो उत्कृष्ट गीतलाई ट्रेन्डिङमा हेर्ने गरिन्छ। अर्कोतिर चाहिँ बजारमा कुन गीत बढी बज्यो, मार्केटमा कुन बढी आयो र चाहिँ यत्रतत्र सर्वत्र कुन बढी गीत चलिरहेको छ त्यो कुरालाई हेर्ने गरिन्छ होइन। यहाँले धेरै गीत गाइसक्नु भएको छ र धेरै पनि भएको छैन, आउने आएको क्रम धेरै भएको छैन, लगभग एक वर्षको अवधिमा धेरै गीत गाउनु भएको छ, राम्रो कुरा पनि हो यो। कैलालीबाट काठमाडौँ जाँदाखेरिका कुराहरू छन्, सङ्घर्षको यात्रा त्यतिकै छ, पढाइ पनि गर्दै हुनुहुन्छ अहिले? पढाइ पनि स्टडी पनि सँगसँगै लागिरहेको छु। मैले अब भर्खर अहिले इन्टर चाहिँ क्लियर भएको छैन, इन्टर पढिरहेको छु अहिले। कुन सब्जेक्ट? आर्ट्स। आर्ट्स हजुर। सङ्गीत सिक्दै पनि हुनुहुन्छ तपाईँको? सिक्दैछु। उज्जवल यसैमा छ क्यारे? हो। किन हुँदा स्वर मिठो छ होइन, टुन मिठो छ, धेरै गीत गाइसक्नु भएको छ एक वर्षको अवधिमा चाहिँ, अझै कति त आउने क्रम जारी छ, कति अफर आइरहेको पनि छ। हजुर। एउटा गीत फेरि जाओस्, आज गीत सङ्गीतमय नै भइरहेछ हाम्रो विशेष गरी। हुन्छ, कुन टाइपको गीत? डान्सिङ पनि हामीले सुन्यौँ, हल्का डान्सिङ थियो, फेरि खतरा डान्सिङ थिएन क्यारे। एउटा हिन्दी गीत जाओस्। हिन्दी गीत होइन, हुन्छ। अक्सर इस दुनिया में अनजाने मिलते हैं, अनजानी राहों में मिलके खो जाते हैं, लेकिन हमेशा वो याद आते हैं। अक्सर इस दुनिया में आँखों से बात होती है, धड़कन भी साथ होती है, जाने मोहब्बत मिले किसी कहा, आँखों से बात होती है, धड़कन भी साथ होती है, जाने मोहब्बत मिले किसी कहा, जब ऐसी रातों में दीवाने मिलते हैं, नजरें टकराते हैं, फिर दिल धड़कता है, चाहत के अफसाने बन जाते हैं, अक्सर इस दुनिया में है। तपाईको हिन्दी चाहिँ शब्दको उच्चारण पनि एकदम क्लियर छ कि, पर्फेक्ट लाग्यो मलाई त। तपाईले गाउँदाखेरि यो चाहिँ स्माइलिङ दिएर गाउनुहुन्छ नि मजाले एकदम है, यो बानी पारिसक्नु भएको थियो पहिलेदेखि नै कि या त पछि यस्तो गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? मैले पहिलेदेखि त थिएन होइन, तर मैले सिकेँ, बिस्तारै सिकिरहेको छु गाउने के अरे तरिका। कतिलाई चाहिँ यो तपाईँले गाइरहँदाखेरि सुन्दाखेरि पनि यसो अनुहार हेऱ्यो भने पनि धेरै खुसी लाग्छ कि, टेन्सन हराउँछ जस्तो लाग्छ, तनावमा छ भने पनि त्यो टेन्सन मुक्त हुन्छ। किन भन्दा सङ्गीत पनि एज अ पेन किलर हो, औषधि हो, अहिले त पीडालाई कम गर्ने हो होइन, सबै कुरा काम गर्छ। सङ्गीत मन नपराउने बिरलै होलान्, सङ्गीत सबैलाई मनपर्छ, सङ्गीतले एक खालको ऊर्जा दिन्छ, बाँच्ने सास बटुल्ने एउटा खालको ऊर्जालाई बटुल्नको लागि त्यो खालको एउटा चाहिँ ताकत क्यापासिटी भरिदिन्छ यसले, सङ्गीतले। सङ्गीत सबै थोक पनि हो। अनुजीको बारेमा चाहिँ मैले चाहिँ एकदमै सेक्रेट कुरा सोध्छु आज होइन, अनुजी यो क्षेत्रमा अझै अगाडि बढ्नुहुन्छ, भविष्य उज्जवल देखिसकेँ मैले त, दर्शकहरूले पनि यो सुनिरहँदाखेरि लागिरहेको होला, अनु चौधरी त एकदमै पछिल्लो समयमा छलाङ मार्छ, मान्छेले चाहिँ राम्रो अवसर पायो भने मार्छ। गीत सङ्गीतमा चाहिँ पछिल्लो चरणमा चाहिँ अलिक बाढी नै आएको छ कि, नयाँ गायक गायिकाहरूको चाहिँ भित्रने क्रम जारी छ, सिकेर आएका छैन कोही, नसिकेर आएका छन् होइन, नसिकेर आउनेहरू पनि छन्, कोही सिकेर आउनेहरू पनि छन् होइन, जो पनि गायक भएको छन् अहिले युट्युबमा गीतहरू हेर्ने हो भने ठेक्ने टुप्पो गीतहरू पनि हामी देखिरहेछौँ। मैले यो उहाँहरूको कुरा काटेँ होइन कि, त्यो खालको कुरा त्यति नै बढिरहेको छ र तपाईँ जस्तो राम्रो गायिका पनि बिरलै छन् र आउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले चाहिँ पछिल्लो चरणमा चाहिँ एकपछि अर्को गीतहरू ड्याङ्की ड्याङ आइरहेछ युट्युबमा होइन, नयाँ गायिकाहरूको नयाँ गायकहरूको र तपाईँ र उनीहरूमा चाहिँ कम्पेरिजन गर्नु त नमिल्ने हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब मैले होइन कसरी जाने भनेपछि मैले अब मैले चाहिँ सोध्छु होइन, अहिले जुन अन्जु पन्ता दिदीहरू जुन मेलिना राई तिनीहरू जुन स्थानमा छ, म भोलिको दिनमा त्यही स्थानमा पुगौँ होइन, कहिले पुगौँ, कसरी मिहिनेत गरौँ, कसरी जाउँ भनेर सोध्छ कि, एकदमै सोध्छु होइन, एकदमै जाने इच्छा छ। एनिवे, जस्तो कि नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ तपाईँलाई मनपर्ने गायिका एकदम तपाईँको आइडल?
नेपाली नेपालीको कुरा गरेँ मैले अलि चाहिँ एकदमै पहिला मन पर्थ्यो मलाई रेजिना रिमाल एकदमै मन पर्थ्यो हैन रेजिना रिमालको एकदमै म फ्यान थिए उसको उहाँको अहिले चाहिँ हुनुहुन्न हैन अहिले चाहिँ हुनुहुन्न के कता जानु भयो हैन उहाँ हुनुहुन्न उहाँ त हुनुहुन्छ तपाई चाहिँ हुनुहुन्न फ्यान हुने हो के भन्नु भएको तपाई चाहिँ अहिले फ्यान हुनुहुन्न उहाँको होइन अहिले छु के पहिल्यैदेखि एकदमै मन पराउँथेँ नि एकदमै ठुलो फ्यान हो के म उहाँको ठुलो फ्यान एकदमै एकदमै सुन्थेँ गीतहरू एकदमै बिग भन्दा नि अञ्जुपन्तको उहाँको पनि सुन्थेँ मनपर्छ तपाईँलाई चाहिँ रजना रिमालको स्वर एकदम मन एकदमै मनपर्थ्यो मलाई अनि त्यसै गरी चाहिँ गायकमा चाहिँ को मनपर्छ नेपाली गीत सङ्गीतको क्षेत्र कुरा गर्दाखेरि गायकको मलाई शिव परिवारको एकदमै मनपर्छ मनपर्छ एकदमै के मनपर्छ त्यस्तो स्याड सङ मनपर्छ कि स्याड सङ उहाँको मैले जुन पहिला फर्स्टचोटि त्यो गीत सुने कुन गीत जाओस् न देखेर अब तपाईँले मनपर्ने मान्छेको गीत गाउनु त पाइयो नि मनपर्ने गायकको गीतहरू गाउनु त पाइयो होइन र हो त्यो छ नि गीत के अरे एउटा डान्सिङ खालको छ नि गीत उहाँको साथीले उहाँले गएको होइन दिउँदिन भन्दा भन्दै एकदमै राम्रो लाग्यो त्यहाँबाट मैले जान सक्छ यो गीत थोरै दुई लाइन जति हुन्छ यहीँबाट होइन सुरु पिउँदिन पिउँदिन भन्दा भन्दै पिलायो साथीले माछु भनी भरोसा दिलायो साथीले दिलायो साथीले बस पिउँदिन भन्दा भन्दै पिलायो साथीले रोमान्टिकल डान्सिङ अलि गजल गीत हो यो होइन शिव परिवारको चाहिँ शिव दाईले नै गाउनु भएको थियो कुराकानीको क्रमलाई चाहिँ हामी अब हामी प्रोग्रामको अन्त्यतिर छौँ धेरै गीत सुनाउनु भयो यहाँले आजको आ नेपाल टिभीको विशेष एपिसोडमा कैलालीको हामी यतिखेर छौँ कैलालीको गोलरामा छौँ गोलरा बजारमै छौँ र यतिखेर यो सूर्य अस्ताउने बेला त होइन अब त्यस्तै छ अँध्यारो अँध्यारो हुने बेला भएको बेला हामी कुरा गरिरहेका छौँ निकै रमाइलो गफ पनि भयो र धेरै गीतहरू सुन्यौँ यहाँका अनु चौधरीका अनुजीले चाहिँ अनुजीको भोलिको चाहिँ के छ प्लानिङ जस्तो अहिले त गीत गाउनुहुन्छ होइन जस्तो तपाईँले चाहिँ केमा काम गर्न चाहिँ मन छ भोलिको दिनमा प्लेब्याक सिङ्गरको रूपमा काम गर्न त यहाँले चाहिँ सुरुवात त गरिसक्नु भएको छ होइन मुभीमा चाहिँ काम गर्नु भएको छ काम गरेको छु कुन मुभीमा के अरे खै दुई तिनवटासम्म मैले मुभीमा गाएको छु एउटा सम्हालिन्छ कहिलेमान आरुसी मुभीमा अनि अर्को प्रेम प्रेमशास्त्र हो कि के हो हुन्छ एकदमै मिठो सङ छ एकदमै जिउनु के जिउनु तिमी बिना माया बिना सुभास बिना फुल्नु के फुल्नु रूप बिना रङ बिना तिम्रो साथ बिना हराए तिमी भित्रै हराए मैले तिमीलाई मन पराए बस यु नो एकदमै राम्रो चाहिँ फिल्ममा नेपाली मुभीमा पनि त्यतिकै मिठो आवाजमा चाहिँ छ यहाँका धेरै गीतहरू डान्सिङ गीत त्यस्तै छ स्याड सङ त्यस्तै छ रोमान्टिकल सङ त्यत्तिकै छ होइन अन्त्यमा के भन्न चाहनुहुन्छ आ नेपाल टिभी हेरिबस्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ आ नेपाल टिभी लाई हेर्दै बस्नुभएको सम्पूर्ण मेरो एकदमै प्यारो प्यारो दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु र एकदमै माया गरिदिनु भएको छ सायद र मैले नेपाली गीतहरू थुप्रै गाइसकेको छु यसरी नै एकदमै साथ दिनुहोला माया गरिदिनुहोला गीतहरू हेरिदिनुहोला त्यही भन्न चाहन्छु आजको हाम्रो यो ओकेजनले चाहिँ सरप्राइजै हो है खासमा चाहिँ इन्टरभ्यू पनि सरप्राइज नै हो मलाई थाहै थिएन हामी जहिले नै 81 गर्छौँ 82 कहिले गर्दैन ए हुन्छ नि रमाइलो हो एकदमै खुसी लाग्यो मलाई उहाँ दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो होइन विशेष गरी आज नेपाल टिभी हेरिबस्नुभएका दर्शकलाई पनि आज राम्रै रमाइलै भयो होइन यहाँलाई पनि आहा नेपाल टिभीको तर्फ आज चाहिँ धन्यवाद छ हस् थ्याङ्क यू दर्शक महानुभावहरू यहाँहरूले चाहिँ भिडियो हेरिसकेपछि के कस्तो लाग्यो यहाँको मनमा राय सल्लाह सुझाव दिनुहोला यो यति मिठो स्वर यति मिठो आवाज छ अनु चौधरीजीको होइन अनु चौधरीजीले चाहिँ पछिल्लो समयमा चाहिँ धेरै गीत गाइसक्नु भएको छ एक वर्षको अवधिमा धेरै गीत गाइसक्नु भएको छ नेपाली चलचित्रका गीतहरू पनि गाउनु भएको छ एल्बममा पनि गाउनु भएको छ त्यसै गरी चाहिँ चौधरी भाषा गीतहरू पनि गाइसक्नु भएको छ यो आवाज अझै अगाडि बढ्छ हामीलाई त्यो लागिरहेको छ
हामीले यो अवसरलाई चाहिँ क्याप्चर गर्यौँ, आजको विशेष दिन बनायौँ आजको अनुजीसँगको कुरालाई। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।